कार्यक्रम स्थान र समयसहित शनिबार गिरिजाप्रसाद कोइराला फाउन्डेसनको उद्घाटन कार्यक्रम गर्ने तयारी गर्दै गर्दा फाउन्डेसनका अध्यक्ष मोहम्मद शाहबुद्दिन र महानगरको जग्गा विवादले कार्यक्रम रोकिन पुगेको छ। कार्यक्रम भन्दा तीन दिन अघि महानगरले जग्गाको स्वामित्व वीरगन्ज महानगरसँग भएकाले वीरगन्ज 10 आदर्श नगर स्थित पानी ट्याङ्की नजिक रहेको कित्ता नम्बर 817 853 नम्बरको 1 बिघा क्षेत्र भएको जग्गामा कुनै प्रकारको कार्यक्रम वा फाउन्डेसनको उद्घाटन नगर्न भनिएको छ। खासमा 1 कट्ठा जग्गा अरुण कुमार अग्रवालले वीरगन्ज 3 छपकैया निवासी नजमा बेगमलाई बिक्री गरेका थिए। बेगमका श्रीमान जीपी फाउन्डेसन पर्साका अध्यक्ष मोहम्मद शाहबुद्दिनले भवन निर्माण जीपी फाउन्डेसनको कार्यालय स्थापना गर्न कार्यक्रम तय गरेपछि वीरगन्ज महानगरले रोक लगाएको छ। तर अध्यक्ष मोहम्मद शाहबुद्दिनले प्रदेश नम्बर 2 मधेस केन्द्रित दलको सरकार भएकाले काङ्ग्रेसमाथि प्रहार गर्न वीरगन्ज महानगरपालिकाले बखेडा गरेको आरोप लगाएका छन्। यता पर्साका काङ्ग्रेस सभापति भने पूर्वाग्रह राखेर रा कार्यक्रम गर्न रोक लगाएको आरोप लगाउँछन्। पञ्चायती पञ्चीहरूले पनि काङ्ग्रेसमाथि लक्षित गर्न अहिले त्यसै स्वरूप मधेसवादी दलले पनि काङ्ग्रेसलाई नै प्रहार गर्ने योजना बनाएका छन्। विभिन्न ठाउँमा जस्तै स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शालिग मधेस आन्दोलनमा तोडफोड गरियो, आत्माराम ओझाको शालिग तोडफोड गरियो, तपाईँको गणेशमानजीको शालिग तोडफोड गरियो, यसको उपज के हो? त्यही रामजनम तिवारीको चाहिँ शालिग घन्टाघर निरी हुने अनि काङ्ग्रेसका नेताहरूको शालिग चाहिँ भत्काउने, काङ्ग्रेसीहरूलाई डिस्टर्ब गर्ने, काङ्ग्रेसलाई चाहिँ कसरी अप्ठ्यारो पार्ने, कसरी चाहिँ तनाव टेन्सन दिने, यो मधेसवादी दलको चाहिँ अहिलेको हविगत भएको पुष्टि हुन जान्छ। पत्र पूर्वाग्रही र अपुरो चाहिन्छ। यो जग्गामा हामीले सुने हुन्छ महानगरपालिका आफैले मुद्दा हालेको छ, आजको दिनमा मुद्दा चलिरहेको छ। आजको दिनको अवस्था भन्ने भनेदेखि नेपाल सरकारले दिएको लाल पूर्जा एकातिर छ यो जग्गाको, त्यसमा नगरपालिकाले क्लेम गरेर त्यसमाथि मुद्दा हालेको अवस्था छ। यो कुरालाई नगरपालिकाको पत्रमा कहीँ जिकिर गरेको छैन, त्यस कारण यो पत्र अपुरो छ। यता फाउन्डेसनले आफ्नो भन्दै आएको जग्गाको स्वामित्व आफूसँग रहेको महानगरको दावी छ। अदालतमा मुद्दा दिएको र सोही मुद्दाको सम्बन्धबाट काम रोक्न परमादेश भइसकेकाले कार्यक्रम हाललाई नगर्न भन्दै निर्देशन दिएको महानगरले स्पष्ट पारेको छ। जग्गाको विषयलाई नै लिएर फाउन्डेसन उद्घाटन रोक्न नमिल्ने भन्दै काङ्ग्रेसले वीरगन्जको आदर्श नगर स्थित बाल मन्दिरको प्राङ्गणमा आयोजना गर्ने तयारी गरेको छ। पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।